राजेश हमाल वर्सेस भुवन केसी। राजेश हमालको जन्म सन् 1964 जुन 9 गतेको दिन पाल्पामा भएको थियो भने भुवन केसीको जन्म सन् 1956 अगस्त 17 को दिन काठमाडौँमा भएको थियो। राजेश हमाल 57 वर्षका र भुवन केसी 65 वर्षका छन्। राजेश हमालको पहिलो चलचित्र सन् 1989 रिलिज भएको युगदेखि युगसम्म हो भने भुवन केसीको पहिलो चलचित्र सन् 1983 रिलिज भएको जुनी फिल्म हो। राजेश हमालको पहिलो फिल्म नै सफल भएको थियो भने भुवन केसीको पहिलो फिल्म सफल हुन सकेको थिएन। राजेश हमालको सबैभन्दा चर्चित फिल्म हामी तीन भाइ हो भने भुवन केसीको सबैभन्दा चर्चित फिल्म कुसुमे रुमाल हो। राजेश हमालले अहिलेसम्म 300 भन्दा धेरै मुभीमा काम गर्नुभएको छ भने भुवन केसीले अहिलेसम्म 100 भन्दा धेरै मुभीमा काम गर्नुभएको छ। दर्शकवृन्द, अब कुरा गरौँ यिनीहरूको एजुकेसन सम्बन्धी। राजेश हमालले मास्टर डिग्री गर्नुभएको छ भने भुवन केसीले ब्याचुलर गर्नुभएको छ। राजेश हमाल प्रोफेसनल्ली एक्टर मात्र रहेका छन् भने भुवन केसी एक्टर, डिरेक्टर र प्रड्युसर रहेका छन्। अब कुरा गरौँ यिनीहरूको फ्यान फलोइङको बारेमा। राजेश हमाललाई फेसबुकमा 1.4 मिलियन अर्थात् 14 लाखजनाले फलो गर्नुभएको छ भने भुवन केसीलाई 2,66,000 जनाले फलो गर्नुभएको छ। अब कुरा गरौँ यिनीहरूको इन्कम र नेटवर्थ सम्बन्धी। राजेश हमालले एउटा फिल्म खेले बापत 7 लाखदेखि 10 लाखसम्म पारिश्रमिक लिने गर्छन् भने भुवन केसीले एउटा फिल्म निर्देशन र खेले बापत नेपाली रुपियाँ 10 लाखभन्दा धेरै पारिश्रमिक लिने गर्छन्। यिनीहरूको नेटवर्थ र सम्पत्तिको कुरा गर्दा राजेश हमालसँग नेपाली रुपियाँ 50 करोड बराबरको सम्पत्ति रहेको छ भने भुवन केसीसँग 20 करोड बराबरको सम्पत्ति रहेको छ।